दुई प्रदेश दुईमा दलगत वर्चस्व र सरकारको नेतृत्व हान्थापका कारण संसदीय दलको नेता चयन हुन नसकेपछि विगत चार महिनादेखि प्रदेशसभाको बैठक अनिश्चित बनेको छ पार्टी एकीकरण भएको लामो समय बिते पनि अहिलेसम्म प्रदेशसभामा छुट्टा छुट्टे दलको भूमिकामा रहेका समाजवादी पार्टी र रा राजपाका संसदीय दलका नेता र प्रमुख सचेतकले भने सेवा सुविधा बुझ्दै आएका छन् प्रदेश दुईका सत्ता साझेदार समाजवादी पार्टी र बीच एकीकरण एक भएको एघार महिना भइसके पनि संसदीय दलको नेता चयन भएको छैन प्रदेश सभाको पछिल्लो अधिवेशन नसकिँदै संसदीय दलको नेता फेरबदलका विषयमा देखिएको विवाद अहिलेसम्म टुङ्गिएको छैन जसको असर प्रदेशसभा बैठकमै देखिएको छ सत्तारूढको अन्तरकलहकै कारण सरकारले प्रदेशसभा बैठक डाक्न चाहेको छैन लास्ट चौथो अधिवेशन कार्तिक गते हो त्यसपछि नयाँ छैन छैन भएपछि बैठक बस्छ त्यसमा कुनै सत्तारू दलकै सांसदले पटक पटक ताकेता गरेपछि प्रदेशसभाको बैठक बस्नु अगावै संसदीय दलको नेता चयन गरिने जसपाका शीर्ष नेताहरूले प्रतिबद्धता जनाउँदै आएका छन् तर संसदीय समिति चयन हुँदा मन्त्री परिषद हेरफेर हुने डरले जिम्मेवारी पाएका मन्त्रीले टाढ्दै आएका छन् जसपाको संसदीय दलको नेतामा मुख्यमन्त्री लालबाबु राउत भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनल सहित चारजना आकाङ्क्षी छन् जसपा केन्द्रीय कार्य समितिले केन्द्रीय कार्यकारिणी समितिले तुरन्त यसमा एउटा निर्णय गर्छ र पार्टी हामी पार्टीको कार्यकर्ता भएको नाताले कार्यकारिणीको अथवा पार्टीको जे निर्णय हुन्छ हामीले त्यसलाई सिरोधारे गर्छौँ प्रदेशसभाको चौथो अधिवेशन कार्तिक तिन गते अन्त्य भएसँगै अहिलेसम्म बैठक बस्न सकेको छैन बैठक बोलाउन प्रतिपक्षी दल सहित सत्तारूढका सांसदले दबाव दिँदै आए पनि मुख्यमन्त्री लगायत सरकारमा सहभागी मन्त्रीले आनाकानी गर्दै आएको सांसदकै आरोप छ जति हुनुपर्ने हो कानुन बनाउनलाई त्यो रूपमा पेस हुन सकेको छैन बरु प्रतिपक्षले हामी सधैँ सहयोग गराएका छ कानुन बनाउनलाई प्रदेशसभा बस्न नसकेका कारण एक दर्जन विधेयक विचाराधीन छन् तिन वर्षको यात्रामा एकपछि अर्को उपलब्धि हासिल भएको राउत नेतृत्वको सरकारले दावी गर्दै आए पनि प्रदेशको नामाकरण स्थायी राजधानी र कामकाजको भाषा लगायतका मुख्य काम नै भएको छैन कान्तिपुर समाचारका लागि क्यामरामा ऋकेश यादवका साथ अनिल मिश्र जनकपुरधाम धनुषा